आमा हुन् पृथ्वी धरा र जननी यो विश्वकी शारदा। प्राणी सन्तति हुन् सबै जगतका वात्सल्य मौलाउँदा। आमा हुन् धरती र गाउँ घरकी बस्ती अँध्यारो हुँदा। न्यानो हुन्छ असाध्य मातृ ममता बाबु भनी भन्दिदा। आमा काख समान हो धरणीमा पल्टेर गिज्याउँदा। जिब्रो स्वाद चपाउने बदनका ती दन्त देखाउँदा। आमा हुन्न भने रहन्छ र कहाँ यो सृष्टिको कायदा। खुट्टा टेक्नु स्वयं नटेक अरूका भन्ने सुझावै दिँदा। आमाको स्वर भावना हृदयको बोली र भाषा कला। आमाका करले सिकाउँछ सधैँ सत्कर्मका पाइला। आँखा ज्योति समान हुन् सुपथमा यो विश्वमा आउँदा। के बजलान् मन मन्दिरै र घरमा कारुण्य सिद्ध्याउँदा। आमाका नविकल्प छन् जगतमा त्यो सत्य तिर्स्याउँदा। प्यारो हुन्छ असाध्य मातृ ममता सामिप्यमै आउँदा। आमाको अनुवादका प्रिय कथा लेखेर यो गाउँदा। सुन्नेमा अझ भक्ति भक्त महिमा सङ्गीत रन्काउँदा। आमाका प्रिय बात आरती उपमा हुन् सत्य पत्याउँदा। इच्छा मात्र थिएन सन्तति सुधा देखेर अर्थ्याउँदा। आमा धीर भएर दुःखहरूमा सामर्थ्य देखाउँदा। आफ्नो सन्तति निदभित्र छ भने सम्झेर बिउजाउँदा। आमाको व्यवहार काम शिरमा राखेर हिँड्ने सदा। आशीर्वाद लिएर हिँड्दछ भने त्यो चन्द्रमा उक्लदा। सारै